आदरणीय नेतागण र खास गरी हामीले आज बोलाएको यो मेट द प्रेस त्यसमा सहभागी सञ्चारकर्मी साथीहरू, अहिले रिपोर्टर्स क्लबका अध्यक्षले एउटा प्रश्न गर्नुभयो। यो प्रश्न अलिअलि सामयिक, अलिअलि सान्दर्भिक, तर धेरै चाहिँ होइन। किनभने पहिले हामी निर्वाचनको सन्दर्भमा छौँ। हामीले पार्टी एक बनाएर लाने भनेका छौँ। त्यो भनेको मात्रै होइन, त्यो निकट भविष्यमा हामी पार्टी एकता गर्दैछौँ। यसभित्र मैले अलिक अगाडिदेखि पनि भन्दै गरेको छु, मलाई अध्यक्ष नै चाहिने भए म अध्यक्ष छँदैछु। हामी दुईटैको अध्यक्षता सक्लासम्म नै छँदैछ। तर हामीले एकता गर्ने भनेका छौँ, अथवा हामी निर्णय गरेका बखत यहाँहरूले प्रत्यक्ष लिखित, मौखिक, सभ्य, दृश्य सबै थाहा पाइहाल्नुहुन्छ। त्यसर्थ अहिले समयभन्दा अगाडि को भन्छ कसो भन्छ यस सम्बन्धमा अहिले हामी पार्टी एकताको सन्दर्भमा केही भनिरहेका छैनौँ, कुरा गरिरहेका छैनौँ। किनभने पार्टी एकता अहिले हामीले गरिरहेको यो अहिलेको सन्दर्भको, निर्वाचनको सन्दर्भको, निर्वाचनपछि आएको परिणामको सन्दर्भको, अब यस परिणामले माग गरेको नयाँ सरकार गठनको सन्दर्भ, यस प्रसङ्गमा गर्नुपर्ने कामहरूको सन्दर्भको, यति बेला हामी संरचनाहरू तयार गर्दैछौँ। सङ्घीय संसदको, प्रतिनिधि सभाको लगभग परिणाम अब आइसक्यो, प्रदेश सभाको परिणाम आइसक्यो, समानुपातिकको परिणाम आइसक्यो। अब त्यो परिणाम एउटा कति भने अहिलेसम्म कुनै कुरा केही बिग्रियो भन्ने कुरा होइन। हामीले अलिकति सङ्केत गरेका छौँ हाम्रो वक्तव्यमा। त्यो के भने अहिलेसम्म त समानुपातिकको मतगणना हुँदै नै थियो। त्यस कारण कुनै ढिलो भयो केही भन्ने कुरा अथवा सरकारले बाधा व्यवधान पैदा गर्यो भन्ने कुरा होइन। तर हामी जे देखिरहेका छौँ ती कुराहरूतर्फ हाम्रो चाहिँ ध्यान हो। जे देखिरहेका छौँ हामी, सरकारका अभिव्यक्ति, प्रधानमन्त्रीज्यूका अभिव्यक्ति, उहाँका गतिविधि, उहाँले गरिरहेको परामर्श नामका अनेक क्रियाकलापहरू, त्यतापट्टि हाम्रो ध्यान गयो। अहिलेसम्म परिणाम भर्खर आएको छ। त्यो परिणाम आएपछि 7 दिनभित्र निर्वाचन आयोगले, 7 दिन पर्खिनुपर्ने होइन, तर ढिलो गर्दा 7 दिनसम्म निर्वाचन आयोगले त्यसलाई राख्न सक्ने र 7 दिनभित्र उसले पठाउनु पर्ने हो, कुनै समयमा पठाउँछ। त्यसपछि प्रक्रिया अगाडि बढ्छ। त्यसमा कुनै त्यसमा केही समस्या छ जस्तो मलाई लाग्दैन। यसमा संवैधानिक रूपमा कुनै अस्पष्टता पनि छैन, व्यवहारिक रूपमा कुनै अस्पष्टता पनि छैन। र अर्को, विभिन्न प्रकारका अस्पष्टता अपव्याख्या गर्न खोज्यो भने, अस्पष्टता सिर्जना गर्न खोज्यो भने अनेक ठाउँहरू निस्किन सक्छ, निकाल्न सकिन्छ त्यस्ता। तर एउटा के हेक्का राख्न पर्ने भने, मैले प्रधानमन्त्री छोडेका बेला नयाँ प्रधानमन्त्री बन्ने संवैधानिक व्यवस्था थिएन। नभएको हुनाले मैले मन्त्री परिषदबाट निर्णय गरेर बाधा अड्चन फुकाउने, बाधा अड्काउ फुकाउने आदेश राष्ट्रपतिज्यूबाट जारी गराएर नयाँ प्रधानमन्त्री नियुक्तिको बाटो बनाएको थियो। र मैले के सम्झाउन चाहन्छु भने, म माथि अविश्वासको प्रस्ताव आउँछ भन्दा नै त्योभन्दा अगाडिदेखि म्यादी सरकार भन्दै हल्ला चल्थ्यो। अविश्वासको प्रस्ताव आएपछि दैनन्दिन काम गर्ने कुराहरूमा पनि पाउँदैन सरकारले भन्ने कुरा आउँथ्यो। तर मैले चाहिँ केयरटेकर, यो काम चलाउ सरकारले दूरगामी महत्त्वका, निर्वाचनका क्रममा त्यसै गऱ्यो, दूरगामी महत्त्वका कामहरू गरिराखेको छ र नियुक्तिहरू गर्न खोज्छ। अहिलेको अवस्थामा त्यस्तो गर्नु यो संवैधानिक पनि हुँदैन, कानुनी पनि हुँदैन, राजनीतिक पनि हुँदैन, नैतिक पनि हुँदैन। त्यसकारण त्यस्ता कामहरू गर्नु हुँदैन भनेर हामीले भनेका छौँ। दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्न खोजेको। हाम्रो
साझा चुनाव घोषणापत्र, हाम्रा प्रतिबद्धता, हाम्रा उद्देश्यहरू के छन् तिनीहरूलाई अनुमोदन मत प्रकट गरेर निर्वाचनको माध्यमबाट अनुमोदन गर्नुभएकोमा र अब अगाडि जानका लागि जनताले आफ्नो अभिमतद्वारा हामीलाई को परिणाम आइसकेपछिका अभिव्यक्ति र गतिविधिहरू लोकतन्त्रको स्वस्थ अभ्यासमा अवरोध पुग्ने गरी व्यवधान उत्पन्न हुने गरी वा स्वस्थ प्रक्रियामा लोकतन्त्र अगाडि बढाउने कुरा, त्यसलाई मर्यादित ढङ्गले अगाडि बढाउने कुरामा व्यवधान हुने गरी सरकार पक्षका प्रधानमन्त्री लगायतका अभिव्यक्तिहरू आउनु दुःखद कुरा हो, खेदजन्य कुरा हो। यस्तो नहोस् भन्ने कुरा हामीले गर्न खोजेका कुरा यो। अहिले यतापट्टि हामीले ध्यान दिएका अघि केपीजीले सबै कुरा बताइसक्नु भएको छ। ती सबै कुरामा मेरो सहमति छ, त्यसलाई दोहोऱ्याइराख्नु परेन। एउटा कुरा उहाँले छुटाएको चाहिँ म दोहोऱ्याएर भन्न चाहन्छु। अध्यक्ष त हामी छँदैछौँ भन्नुभयो। उहाँले सोद्धाखेरि प्रधानमन्त्री पनि सोध्नु भएको थियो धमलाजीले, प्रधानमन्त्री हामी भइ नै सकेका छौँ। म त्यो कुरा चाहिँ दोहोऱ्याउन चाहन्छु। हामीलाई त्यसको लोभ छैन। फेरि हामी सजिलै प्रधानमन्त्री छोडेका मान्छेभित्र पनि पर्छौँ। त्यसकारण हाम्रो चिन्ता र चासो चाहिँ अब देशमा राजनीतिक स्थायित्व, सुशासन र विकास, निर्माण, समृद्धि त्यो कसरी गर्ने भन्ने हाम्रो चासो हो। म यो कुरा प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा, राष्ट्रिय सभाको बारेमा जो प्रश्न उठ्यो, पक्कै पनि हिजो मैले प्रधानमन्त्रीजीलाई पनि भेटेको थिएँ र प्रधानमन्त्रीजीसँग कुरा हुँदा राष्ट्रिय सभाको बारेमा पनि कुरा भएको थियो। हाम्रो संविधानको अहिलेको व्यवस्था अनुसार राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन गर्न चाहिँ खालि प्रदेश सभा र प्रतिनिधि सभाका सदस्यहरू मात्रै होइन, गाउँपालिका नगरपालिकाका सदस्यहरू समेत र त्यसमा मतभार फरक फरक गर्ने कुरा पनि गरेको छ र एकल संक्रमणीय भन्ने कुरा चाहिँ संविधानले गरेको छैन। त्यसकारण त्यहाँ समझदारी बनाएर पार्टीहरूको बिचमा छिटोभन्दा छिटो यो समाधान गर्नुपर्छ भन्ने बारेमा सरकारको मैले ध्यान आकर्षण गराएको थिएँ। र अरू कुनै त्यस्ता गम्भीर नियुक्तिहरू जस्तै गभर्नरको पनि कुरा चलेको थियो मिडियामा, त्यो बारेमा पनि मैले यो राजनीतिक दलहरूको बिचमा समझदारी नबनाइकन अहिलेको सरकारले गर्न खोज्यो भने निर्वाचन सम्पन्न गराएर सरकारले राम्रो काम गरेको सन्देश गएको छ। फेरि एक दुईटा नियुक्तिले नराम्रो नहोस् भनेर मैले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराएको थिएँ र उहाँले अब प्रमुख दलहरूसँग समझदारी बनाएरै जान्छु भनेर मलाई भन्नुभएको थियो। म फेरि पनि सरकारको ध्यान आकर्षण केमा गर्न चाहन्छु भने उहाँले निर्वाचन सम्पन्न गराएर राम्रो काम गर्नुभएको छ। अब यो दुईटा नियुक्तिमा लोभ गरेर फेरि त्यो सबै जस जति अपजसमा लैजान हुँदैन भनेर म सरकारलाई सुझाव दिन चाहन्छु। अब यो प्रश्नलाई मैले बुझेको चाहिँ के हो भने यो काम चलाउ सरकार भइ नै सकेको छ। अवैधानिक भने त हामी निर्वाचनमा सहभागी नै नहुने कुरो हुन्थ्यो, वैधै सरकार हो। अब मैले भन्दा त हाम्रो पार्टी अहिले पनि सरकारमा सहभागी नै छ, त्यसकारण यो वैधानिकै हो। तर अहिले काम चलाउ भइसकेको, निर्वाचन परिणाम आइसकेको, निर्वाचनमा वाम गठबन्धनले अत्यधिक बहुमत प्राप्त गरिसकेको स्थितिमा सरकारले कुनै पनि सरुवा बढुवा नियुक्ति जस्ता कुरामा लोभ गर्न हुँदैन। त्यो गर्यो भने गल्ती हुन्छ भन्ने हाम्रो भनाइ छ। एउटा सरकार अहिले कसरी चल्दैछ भने अहिले भर्खर एकजना चेलीले यहाँ प्रश्न गर्नुभयो नि, सपाट प्रश्न छ, सोधो ब्ल्याक एन्ड व्हाइट। सोझो यो वैधानिक हो कि अवैध? वैधानिक हो भने फुल फ्लेजेड यसले जे पनि गर्न पाउँछ। मानिलिउँ अत्यधिक बहुमत सहितको निर्वाचित अभिमत, जनताको अभिमत भएको, संवैधानिक र कानुनी र जनमतको पृष्ठपोषण भएको सरकार चलाऊ भनेर जनताले अभिमत दिएको सरकारले चाहिँ गर्न पाउँछ वैधानिक हो भने भन्ने अर्थ जाने गरी, अथवा अवैध हो भन्ने त कुरै भएन। यसरी वैध हो भन्ने नाममा वैधानिक सरकार भएपछि यो कुनै गैर कानुनी असंवैधानिक सरकार त होइन। त्यसो भएपछि यसले संविधान मिचे पनि हुन्छ भन्ने खालको चाहिँ एउटा जे गरे पनि हुन्छ, यसका कुनै सीमा हुँदैनन्, लिमिट हुँदैन, अनलिमिटेड योसँग उत्तिकै अधिकार हुन्छ भने जस्तो त्यस्तो होइन। तर अहिले चाहिँ निर्वाचन सिद्धिएर परिणाम आइसकेपछि त अब खालि हस्तान्तरण गर्न सिलसिला हो। यति बेला दुनियाँमा कहीँ पनि
ठुला निर्णय, नियुक्ति, सरुवा, बढुवा जस्ता कुराहरू, यस्ता कामहरू गरिँदैन। दूरगामी महत्त्वका कुनै पनि काम गरिँदैन। अब यहाँ चाहिँ यति बेला आएर हामीलाई थाहा छैन, सरकारले अध्यादेश पेश गरेपछि केही कानुन पढेका मान्छेहरूका कुरा यसो म सुन्ने गर्छु। सरकारले अध्यादेश भनेर राष्ट्रपति कहाँ दिएपछि त घोषणा गरिदिनुपर्छ। अब सरकारले जाँदा जाँदै यो राष्ट्रिय सभामा चाहिँ जसको जति भोट आए तापनि मौजूदा सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले नियुक्त गरे अनुसार सबै सदस्य नियुक्त गर्न पाउनुपर्छ भन्ने अध्यादेश जारी गर्न लानुभयो भने के हुने? त्यस्तो लानुभयो भने के हुने? के त्यही जारी गर्नुपर्छ? संविधान र कानुन अनुसार हुनुपर्छ कि पर्दैन? नैतिक मूल्य मान्यता अनुसार हुनुपर्छ कि पर्दैन? अथवा यो राष्ट्रिय महत्त्वको विषय हो भने पोलिटिकल पार्टीहरूसँग, अरू पक्षहरूसँग, अब सरकार जसले बनाउँदैछ त्योसँग, जसलाई जनताले अभिमत दिएको छ त्योसँग परामर्श हुनुपर्छ कि पर्दैन? म यहाँहरू मार्फत के जानकारी गराउन चाहन्छु त्यसलाई नै भने हामी अगाडिदेखि भनिरहेका छौँ। तपाईँहरूले पार्लियामेन्टमा पनि सुन्नुभयो होला, कतिवटा राष्ट्रिय सभा सम्बन्धी, प्रतिनिधि सभा सम्बन्धी, अरू सम्बन्धी कानुनहरू बाँकी रहँदा ती कानुन बाँकी छन्, छिटो गरौँ। हामी अगाडिदेखि भनेका भनै छौँ, मसौदा ल्याउनु, छलफल गरौँ, पारित गरौँ भनेका भनै छौँ। सरकार त्यो नगर्ने। जुन प्रस्ताव सरकारले ल्यायो त्यस प्रस्तावमा हामीले सहमति जनायौँ। सरकार परिणाम हेरेपछि निर्वाचनका बिचमा खेल सुरु भइसकेपछि नियम परिवर्तन गर्ने। खेल सुरु भइसक्यो, बल हान्न लाग्यो, अनि किप्परले समाउन नसक्ने अवस्थामा बल हान्न नपाइने भन्ने पाइन्छ। त्यस्तो खेलको बिचमा नियम बनाउने, पहिले नै बनाउनु पर्दैन नियम। हामीले अगाडिबाट भन्छौँ मदभार सम्बन्धी कुरा पछि आएर तयार गरियो, अरू कुरा पछि आएर तयार गरियो अनि अगाडि बढाइन्छ। मान्छे हेरे पछि आचार संहिताका कुरा हुँदैन। अनि दूरगामी महत्त्वका भनेका के बुझिन्छ? अब के सांसद मनोनित गएको सरकारले गर्छ कि आउने सरकारले गर्छ? अब राजदूत नियुक्ति यो सरकारले, राजदूत नियुक्ति सरकारले गर्ने कि अब आउनेले गर्छ? खाली छैन होला, बेग्लै कुरा होला। छ भने कसले गर्ने? जाने बेलामा खाली भए जति ठाउँ आफ्नो मान्छे भरेर जाने हो र हस्तान्तरण गर्ने होइन। केही मोरालिटी हुन्छ कि हुँदैन राजनीतिमा? जनताको अभिमतको कदर हुन्छ कि हुँदैन राजनीतिमा? प्रश्न त्यो हो। अर्को कुरा, जे पाए त्यही लगेर त्यो अध्यादेशका नाउँमा प्रधानमन्त्रीले भन्नुभएको छ राष्ट्रपतिलाई असंवैधानिक काम गर्न दबाब नदियोस् भनेर। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले राष्ट्रपतिलाई असंवैधानिक काम गर्न दबाब दिनु हुँदैन। उक्साउने ती कामहरू गर्नु हुँदैन, मिल्दैन। त्यो संविधानको रक्षक र पालकको हैसियतमा राष्ट्रपतिले संविधानको भावना अनुसार छ कि छैन भन्ने कुरा विचार गर्नुपर्छ। अब साथीहरूले राष्ट्रिय सभा गठनको कुरा, राष्ट्रिय सभा गठन सम्बन्धी स्पष्ट व्यवस्था हुन्छ। त्यसमा कसरी राष्ट्रिय सभाको गठन हुन्छ भन्दा प्रदेशबाट 3 जना महिला, 1-1 जना दलित, 1-1 जना अपाङ्गता भएका व्यक्ति र अरू 3 जना गरेर 8 जनाका दरले 56 जना र 3 जना सरकारको सिफारिसमा। सरकारको सिफारिसमा भनेको यस्तो आउटगोइङ सरकारको सिफारिसमा होइन, अर्को सरकार बनेपछि त्यसको सिफारिसमा। बरु सरकारले, नेपाली काङ्ग्रेसले परामर्श गर्न सक्थ्यो, यस्तो यस्तो गरौँ भनेर सल्लाह गर्न सक्थ्यो, त्यो गरेको छैन। असंवैधानिक र गैर कानुनी हिसाबले गर्ने, बन्ने बाटै ब्लक गरेर अनि बन्द भन्ने, यो मिल्ने कुरा चाहिँ होइन। अब हाम्रो अभ्यासले र दुनियाँको प्रचलनले जहाँसुकै पनि सरकार गठन भएपछि अनि राष्ट्रिय सभा गठन, जहाँसुकैको पनि हाम्रो अभ्यास पनि त्यही छ, पहिलेको अभ्यास पनि त्यही छ, पहिले पनि त्यही भएको। प्रतिनिधि सभाको काम हो सरकार गठन गर्ने, सरकार परिवर्तन गर्ने। यो इन्डिपेन्डेन्ट काम हो। यसमा अरू कसैको कुनै प्रकारको केही हुँदैन। प्रतिनिधि सभाले संविधानको धारा 76 हेर्नुभयो भने साथीहरूलाई स्पष्ट हुनेछ कि सरकार गठन प्रतिनिधि सभामा बहुमतबाट, त्यसमा 76 को 1
दुईदेखि हामी 1, 2, 3, 4, 5, 6 यो सबै सरकार गठन सम्बन्धी संविधानको धारा 76 को उपधारा 1, 2, 3, 4, 5, 6 यी सबै चाहिँ सरकार गठन सम्बन्धी छन् र ती गठन भएका सरकारले कहिलेसम्ममा कसरी अनुमोदन लिनुपर्छ। कुनै दलको बहुमत प्राप्त भएमा बहुमत प्राप्त सदस्य स्वतः त्यो राष्ट्रपतिले बोलाउनुपर्छ। बहुमत प्राप्त भएपछि उसलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। अनि त्यसमा राष्ट्रिय सभा आयो कहाँबाट? फेरि राष्ट्रिय सभाको सन्दर्भ कताबाट आयो? बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ। संविधानले राष्ट्रपतिलाई बोलाएर उसलाई नियुक्त गरेर हुन्छ। प्रधानमन्त्री वा सरकार गठनको कुरा प्रतिनिधि सभाको बिजनेस हो, स्वतन्त्र बिजनेस हो। प्रतिनिधि सभाले सरकार गठन गर्ने हो। यसको राष्ट्रिय सभासँग, प्रदेश सभासँग, इलेक्टोरल कलेजसँग, अरूतिर अरूका मतदाता वा अरू इलेक्टोरल कलेज वा अरू कन्स्टिट्युएन्सीसँग यसको सरोकार छ। अर्को त्यो पनि भएन भने 1 महिनाभित्र ठुलो दलको, त्यो पनि भएन भने फेरि फर्केर 2 अनुसारकै कुनै दलले म पुर्याउँछु भन्ने आधार देखाएमा त्यस आधारमा राष्ट्रपति नियुक्त गर्न सक्ने। तर 1 महिनाभित्र बहुमत प्राप्त बाहेक अरू सबैले 1 महिनाभित्र विश्वासको मत संसदबाट लिनुपर्ने क्लियर कट व्यवस्था यो हो। यस बाहेकका अरू प्रकारका कोसिसहरू बेकार हो। अघि साथीहरूले अलिकति उठाउनु भएको थियो नेपाली कङ्ग्रेस अलिकति टफ एटिट्युडमा देखिन्छ भन्ने। संविधानभन्दा माथि टफ एटिट्युडको केही अर्थ छैन। इमोरल एटिट्युड नलिन म सबैलाई आग्रह गर्न चाहन्छु। सहज ढङ्गले लोकतान्त्रिक अभ्यासलाई सबल बनाउने गरी र स्थापित गर्ने गरी नै हामी जानुपर्छ। मैले आफ्नो तर्फबाट त्यही गरेको छु, उहाँले आफ्नो तर्फबाट त्यही गर्नुभएको छ। हिजो सरकार छोड्ने बेला र बखेडा निकाल्ने, अप्ठ्यारो पार्ने, म राजीनामा गर्दिनँ, म छोड्दिनँ भन्ने अलिकति शोभा दिँदैन कि? उहाँ त पटक छोड्ने बानी परेकै मान्छे हो। छोड्न त नयाँ कुरो जस्तो पनि लाग्दैन मलाई। कसरी छोड्नु जस्तो पहिले पनि छोड्नु भएको। अब हामीहरूलाई पनि अभ्यासै छ, उहाँ पनि छोड्ने अभ्यासै भएको, म पनि अभ्यासै भएकै मान्छे। त्यो छोड्न त केही जस्तो हुँदैन। हामी सबैले राजीनामै गरेँ। शेरबहादुरजीले राजीनामा गर्नु पर्यो कि परेन अहिलेसम्म मलाई थाहा छैन। भारतले आधिकारिक रूपमा के स्टेटमेन्ट दिएको छ? साथीहरूले नै छापेका कुराहरू हामी पढिराखेका छौँ। हामी अहिलेको जनादेशलाई कदर गर्दछौँ। अहिले जसरी बहुमत ल्याएको छ यसले स्थिरता स्थायित्व दिने हामीले विश्वास गरेका छौँ। यसप्रति हामी खुसी व्यक्त गर्दछौँ र नयाँ सरकारसँग मिलेर काम गर्न आतुर छ। अनि यो कथा बुन्नेहरूका कथाका पछाडि कुद्ने किन? यहाँबाट हामी भनिराखेका छौँ, यहाँ फ्रन्ट उसमा बसेर भनिराखेका छौँ। यस वक्तव्यमा पनि छ, हाम्रो आजको वक्तव्यमा पनि छ, हामी सबै मित्र राष्ट्र विशेषतः छिमेकी देशहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सुमधुर सम्बन्ध कायम गर्न कटिबद्ध छौँ। हामी यो भनिराखेका छौँ। अनि हामी यो भनिराखेका छौँ, हाम्रो साझा घोषणापत्रले के भन्छ? हामीले त्यसमा हाम्रो परराष्ट्र नीति, हाम्रो लोकतन्त्र सम्बन्धी, राष्ट्रियता सम्बन्धी, हाम्रो सामाजिक नीति सम्बन्धी, राजनीति सम्बन्धी, हाम्रो अर्थतन्त्र सम्बन्धी, हाम्रो स्थायित्व स्थिरता सम्बन्धी अथवा हाम्रा विकास सम्बन्धी अवधारणाहरू स्पष्ट रूपमा आएका छन्। अनि पुँजी पलायन हुन्छ के हुन्छ? म साथीहरूलाई भन्न चाहन्छु, 3 महिनाको अवधिभित्र हेर्नुहोस्, तपाईँले फिल गर्नुहुनेछ यो सबै बकवासको कुनै आधार रहन्छ वा याद कुराहरू रहेछन्। यो सबै देख्नुभएको छ। यसको जवाब त भारतले दिइसक्यो।